नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म निशा देउजा। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। निक्षेप संकलनमा केही वृद्धि, बैंकिङ प्रणालीमा 61 खर्ब 71 अर्ब निक्षेप संकलन। नेपाल राष्ट्र बैंकमा वित्तीय गुनासो बढ्दो, एक वर्षमा 3,000 बढी उजुरीको समाधान। 5 खर्ब बढी लगानी योग्य रकम थुप्रिँदा बैंकिङ क्षेत्र अप्ठ्यारोमा रहेको नेपाल बैंकर संघका अध्यक्ष केसीको भनाई। 5.63 अङ्कले बढ्यो शेयर बजार, कारोबार रकम 3 अर्बमाथि। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका अनुसार बैंकिङ प्रणालीमा निक्षेप संकलनमा केही वृद्धि भएको छ। राष्ट्र बैंकका अनुसार 6 अर्बले निक्षेप संकलन बढेको हो। राष्ट्र बैंकको वैशाख 24 गतेको तथ्याङ्क अनुसार हाल बैंकिङ प्रणालीमा 61 खर्ब 71 अर्ब निक्षेप संकलन भएको छ। वैशाख 23 गते भने 61 खर्ब 65 अर्ब निक्षेप रहेको थियो। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार यो समयमा वाणिज्य बैंकहरूबाट 54 खर्ब 57 अर्ब निक्षेप संकलन भएको छ। नेपाल राष्ट्र बैंकले गएको एक वर्षमा 3076 वटा वित्त मुद्दा सम्बन्धी उजुरीको समाधान गरेको छ। 2080 वैशाख 1 गतेदेखि चैत्र 31 गतेसम्म प्राप्त उजुरी मध्ये 3076 वटा उजुरी तथा गुनासोको समाधान गरेको केन्द्रीय बैंकले जनाएको हो। विशेष गरी कर्जा, कर्जाको ब्याज दर, कालो सूची र विद्युतीय भुक्तानी सम्बन्धी कसुरमा बढी उजुरी आएको केन्द्रीय बैंकले जनाएको छ। नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीले अहिले बैंकिङ क्षेत्र ऐतिहासिक रूपमा अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। साथै केसीले बैंकको खराब कर्जा बढेको र लागतको प्रतिफल घटेको, सबैभन्दा बढी खराब कर्जा निर्माण क्षेत्रमा देखिएको, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापनाको आवश्यकता रहेको उल्लेख गरेका छन्। आज साताको अन्तिम कारोबारको दिन शेयर बजार सामान्य अङ्कले बढेर बन्द भएको छ। आज शेयर बजार 5.63 अङ्कले बढेर 1966.23 बिन्दुमा कायम भएको छ। आज 313 कम्पनीको 70,58,399 किता शेयर किनबेच हुँदा 3,12,12,86,000 रुपियाँको कारोबार भएको छ। आज 115 कम्पनीको मूल्य बढ्दा 115 को घटेको छ। हवस् त, आजका लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका नयाँ अपडेट लिएर आउने नै छौँ। नमस्कार।